Galaxy News Hour live. सडक होस् वा पुल विकास निर्माणका जुन कुनै योजना भए पनि देशैभरि अलपत्र र दुर्दशायुक्त अवस्था देख्दा ठेकेदारी छल कपटको व्यवसाय हो भन्ने भान हुन्छ। अनेक उपाय लगाएर ठुला साना पूर्वाधारका ठेक्का हात पार्ने, पेस्की रकम लिएर बेपत्ता हुने, अनुकूल समय मिलाएर सम्पर्कमा आएपछि लागत बढाएर सरकारसँग दाबी लिने आम प्रवृत्ति नै बनेको छ। अनि तिनै ठेकेदारलाई राजनीतिक दलहरूको दरो संरक्षण छ। अख्तियार अनुसन्धान दुरुपयोग आयोगले जेनतेन चलाएका भ्रष्टाचार मुद्दाको पनि प्रवाह नगरी राजनीतिक दल र सरकारकै उच्च पदाधिकारी धाप मार्न र अङ्कमाल गर्न पुग्नु अर्को उदेक लाग्दो पक्ष छ। निर्माण व्यवसायी महासङ्घको अध्यक्षमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका रवि सिंहलाई नै हेरौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित भएका ठेकेदार सिंह अहिले निर्माण व्यवसायीहरूको नेता चुनिएका छन्। ठेक्कामा झेल गर्ने ठेकेदार नै निर्माण व्यवसायीहरूको अगुवा बने। दुईवटा भ्रष्टाचार मुद्दाका अभियुक्त सिंहलाई सत्तारूढ दलका नेता नै बधाई दिन हतारिए। अरू त अरू, प्रधानमन्त्री स्वयं उनलाई धाप मार्न महाधिवेशनको उद्घाटन सत्रमा पुगेका थिए। दलहरू राजनीतिक मूल्य मान्यतालाई पाखा लगाएर दागी ठेकेदारलाई कसरी ओत प्रदान गरिरहेका छन् भन्ने यसले छर्लङ्ग देखाएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी भ्रष्टाचारका दुईवटा मुद्दा खेपिरहेका अभियुक्तलाई दोहोऱ्याएर नेता चुन्नुको अर्थ र सन्देश केलाउनेछौँ। त्यस्तै न्यायाधीशका भ्रष्टाचारमा न्याय परिषदको मौनता सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। न्याय परिषदको निरीहताले भ्रष्टाचारमा मुछिएका न्यायाधीश माथिको कारबाही नगण्य, प्रधान न्यायाधीशकै इमान र इच्छा शक्तिको अभाव मूल कारण। दुईवटा भ्रष्टाचार मुद्दा खेपिरहेका ठेकेदार रवि सिंह नै फेरि बने निर्माण व्यवसाय महासङ्घको अध्यक्ष। राजनीतिक दलका शीर्ष नेताले दिए बधाई। एक महिनामै कुखुराको मासु 80% महँगियो। आपूर्तिमा ठूलो समस्या नभए पनि दाना र औषधिको मूल्य बढेको व्यवसायीको तर्क। चौथो चरणको वार्ताकै बीच रुसद्वारा युक्रेनमाथि हमला जारी। वार्ताको मुख्य विषय युद्ध विराम। 27 लाख युक्रेनीले देश छाडेको राष्ट्रसङ्घको तथ्याङ्क। र ठेकेदारलाई 49 लाख तिर्न नसक्दा 25 करोडमा बनेको हिटेड पौडी पोखरी प्रयोगमा आएन। खेलाडीहरू महँगो शुल्क तिरेर अन्यत्रै प्रशिक्षण गर्न बाध्य। सर्वोच्च अदालतले फागुन 12 गते एउटा फैसला गर्यो। न्याय परिषद बाहेकका कुनै पनि निकायले बालवाला न्यायाधीश विरुद्ध अनुसन्धान गर्न र मुद्दा चलाउन नपाइने। हुन पनि न्यायाधीशको नियुक्तिदेखि निगरानी र कारबाही सम्बन्धी निर्णय गर्ने स्वतन्त्र निकाय न्याय परिषद नै हो। तर प्रधान न्यायाधीश अध्यक्ष रहने यस संवैधानिक अङ्गका काम कारबाही हेर्ने हो भने न्यायिक सुशासनका पक्षमा कतै आश गर्ने ठाउँ देखिँदैन। बरु यस निकायले विवादित न्यायाधीशलाई उन्मुक्ति दिने काम बढी गरेको पाइएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका जिल्ला अदालत चितवनका न्यायाधीश विनोद कुमार गौतमको रिटमा सर्वोच्च अदालतले उनीमाथि भ्रष्टाचार मुद्दा नचल्ने निर्णय मात्र सुनाएन। अरू पनि बहालवाला न्यायाधीशका हकमा न्याय परिषद बाहेक अरू कुनै निकायले छानबिन र कारबाही वा मुद्दा चलाउन नसक्ने नजिर कायम गरिदिएको छ। गौतम न्यायाधीश हुनु अघि भौतिक योजना तथा निर्माण मन्त्रालयका कानुन उपसचिव हुँदा गलत राय प्रतिवेदन दिएको ठहर सहित अख्तियारले उनी विरुद्ध मुद्दा दायर गरेको थियो। अब चासोको विषय बनेको छ कि न्याय परिषदले के गर्छ। न्याय परिषदका अहिलेसम्मका काम कारबाही हेर्ने हो भने कतै आश गर्ने ठाउँ छैन। 2047 सालको संविधानले न्याय परिषदको व्यवस्था गर्दा स्वतन्त्र न्यायपालिकाका लागि यो कोसेढुङ्गा बन्ने भनिएको थियो। तर न्यायिक सुशासन कायम गर्ने दिशामा यसको भूमिका र सक्रियता उल्लेख गर्न लायक छैन।
परिषद स्थापनाका 3 दशकमा कारबाहीका नाममा जम्मा 20 न्यायाधीशलाई सचेत गराइएको छ भने 11 जना बर्खास्तगीमा परेका छन्। 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलेको छ। अब संविधानले सर्टेन ड्युटिजहरू दिएको छ, त्यसलाई नपुगेर न्याय परिषद ऐनले पनि त्यस काम कारबाही यसरी गर्ने भनेर केही थपेको अवस्था पनि छ हैन। अब संविधानले जुन संरचना बनाएको छ त्यो संरचनामा जे अथोरिटी दिएको छ, जस्तै न्यायाधीशको नियुक्तिको सन्दर्भमा न्यायाधीशहरूलाई सर्व वा काज गर्ने सन्दर्भमा र न्यायाधीशहरूले आफ्नो आचरण विपरीत कार्यहरू गरे भनेदेखि त्यसलाई चाहिँ कारबाही गर्ने सन्दर्भमा र त्यसको अलावा कुनै न्याय प्रशासन सम्बन्धमा कुनै विषयमा राय परामर्श दिनु पर्यो भने त्यो विषयमा चाहिँ न्याय परिषदले काम गरिरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नेतृत्व सम्हालेपछि केही समय न्यायाधीश माथिको कारबाहीले चर्चा पाएको थियो। उच्च र जिल्लाका 70 न्यायाधीशलाई छानबिनको घेरामा तानेका उनले पछि मनलागी तवरले अभयदान दिन थाले। त्यस अवधिमा उच्च अदालतका न्यायाधीश उमेश सिंह र नरबहादुर शाही तथा जिल्ला न्यायाधीश विश्वमङ्गल आत्रेय मात्र बर्खास्तगीमा परे। जिल्ला न्यायाधीश ओमकार उपाध्याय विरुद्ध भने भ्रष्टाचार मुद्दा नै दायर भयो। धेरै विवादित न्यायाधीशले एकाएक उन्मुक्ति पाए, जुन न्यायिक क्षेत्रमा आश्चर्यका रूपमा हेरिएको थियो। बारका प्रतिनिधिको रूपमा गएका र प्रधान सरकारको तर्फबाट कानुनविदको रूपमा आएका कानुन व्यवसायबाटै आउने हुन्छन् तिनीहरू 2 जना। उनीहरूले कानुन व्यवसाय गर्न पनि पाउँदैन, उनीहरू फुल टाइम हुन्छ। उहाँहरूले इन्भेस्टिगेसनको कामको जिम्मा लिनुपर्छ। यसमा प्रधान न्यायाधीशले अड्गा राख्नु हुँदैन, उहाँले जिम्मा दिनुपर्छ। उहाँहरूले इन्भेस्टिगेसन गर्ने र त्यसको रिपोर्ट फुल हाउसमा अब न्याय परिषदको मिटिङमा पेश गरेर आवश्यक कारवाही गर्न अगाडि बढाउने चाहिँ काम थाल्नुपर्छ। एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ यो भ्रष्टाचार अनियमितताको छानबिन गर्नलाई न्याय परिषदमा त्यो विशेषज्ञता र त्यस्तो किसिमको स्टाफ पनि छैन। त्यसले गर्दाखेरि उसले चाहेर पनि त्यो इन्भेस्टिगेसन गर्न पाइरहेछन्। संवैधानिक व्यवस्था अनुसार परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छन्। यसमा कानुन मन्त्री, सर्वोच्चका वरिष्ठतम न्यायाधीश, प्रधानमन्त्री र नेपाल बारको सिफारिसमा नियुक्त कानुनविद सदस्य रहन्छन्। तर प्रधान न्यायाधीशमै इमान र इच्छाशक्ति नभएसम्म यस निकायले न्यायिक व्यथितिमा लगाम लगाउन सक्ने देखिँदैन। यदि न्याय परिषदले आफ्नो जिम्मेवारी सही ढङ्गले पूरा गरेको हुन्थ्यो भने गत कार्तिकदेखि सर्वोच्च अदालत परिसरमै कानुन व्यवसायीहरूले यसरी नारा लगाउनु पर्ने थिएन। क्यामेरामा जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेतृत्वको इच्छा शक्ति भएमा न्याय परिषदसँग न्यायिक सुशासनका लागि काम गर्न सक्ने पर्याप्त शक्ति छ। तर यस निकायले भ्रष्ट न्यायाधीशमाथि कारबाही गर्नुको साटो उल्टै उन्मुक्तिका लागि भूमिका खेलेको देखिन्छ। निकै ठुला विवादमा पनि सामान्य सचेत गराएर वा राजीनामा दिन लगाएर सधैँका लागि अभय दान दिएको पाइन्छ। हेरौँ यो प्रस्तुति। बेलायती नागरिक गोर्डन विलियम रबिन्सन 1 भदौ 2058 काठमाडौँबाट सिङ्गापुर हुँदै इन्डोनेसिया जाने क्रममा 2 किलो 315 ग्राम खैरो हेरोइन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रङ्गेहात पक्राउ परे। उनलाई 18 मङ्सिर 2059 विशेष अदालतले अवैध लागु पदार्थको कारोबारमा 17 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवानाको सजाय सुनायो। 11 वैशाख 2061 सर्वोच्च अदालतका न्यायाधीश द्वय कृष्ण कुमार वर्मा र बलिराम कुमारले रबिन्सनलाई सफाई दिने फैसला सुनाए। न्याय परिषदको छानबिनले फैसला त्रुटिपूर्ण र न्यायालयको आस्थामा दखल पुर्याउने खालको रहेको निष्कर्ष निकालियो। वर्माले 5 साउन र बलिराम कुमारले 22 मङ्सिर 2061 राजीनामा दिएर उम्किए। भूपध्वज अधिकारी कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर राणा विशेष अदालतमा छँदा कानुनको जबरजस्ती व्याख्या गरी भ्रष्टाचार अभियुक्तलाई जोगाउने नियतले काम गरेको टिप्पणी सहित सर्वोच्च अदालतले उनीहरूमाथि कारबाही गर्नुपर्ने फैसला गरेको थियो। तर कुनै कारबाही भएन। अधिकारीले उमेर हदले अवकाश पाए भने शर्मा 27 वैशाख 2069 राजीनामा दिएर पाखा लागे। राणा झन उपल्ला पदमा नियुक्ति पाउँदै सर्वोच्चको प्रधान न्यायाधीशसम्म भए। जिल्ला र पुनरावेदन अदालतले दोषी ठहरिएका 669 किलो चरेस तस्करीका अभियुक्त दिलबहादुर गुरुङलाई सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश परमानन्द झाको एकल इजलासले रिहा गर्ने आदेश गर्यो।
9 साउन 2062मा। उक्त आदेशको व्यापक आलोचना भएपछि 7 भदौ 2062मा जाँचबुझ समिति गठन भयो। समितिले दोषी ठहर गरेपछि उनलाई घटुवा गरी पुनरावेदन अदालतमा पठाइयो। त्यहाँ कानुन व्यवसायबाट बहिष्कृत भएका झा राजनीतिमा उच्च पदबाट पुरस्कृत भए। उनी देशको उपराष्ट्रपति नै भए। काठमाडौँ जिल्ला अदालतमा छँदा न्यायाधीश हरिबहादुर बस्नेतले अपहरण मुद्दाका अभियुक्तलाई फाइदा पुग्ने गरी आदेश गरेको न्याय परिषदको छानबिनबाट प्रमाणित भयो। कारबाहीमा पर्ने निश्चित भएपछि बस्नेतले 28 मङ्सिर 2067मा राजीनामा दिएर उन्मुक्ति पाए। त्यतिन्जेल उनी पुनरावेदनका न्यायाधीश भइसकेका थिए। काठमाडौँ जिल्ला अदालतकै न्यायाधीश छँदा मुक्तिनाथ शर्मा नेपालले एक विदेशी मुद्रा अपचलन सम्बन्धी मुद्दामा बदनियतपूर्ण आदेश गरेको न्याय परिषदको छानबिनले देखायो। कारबाहीमा पर्ने भएपछि उनले 21 कार्तिक 2062मा हतार राजीनामा दिएर उम्किएका थिए। पाल्पा जिल्ला अदालतमा छँदा हत्या आरोपी भारतीय नागरिकको पक्षमा गरेको फैसला विवादित भएपछि न्याय परिषदले छानबिन अघि बढाएपछि तत्कालीन जिल्ला न्यायाधीश रघुनाथ अर्यालले पनि कारबाहीबाट बच्न 5 वैशाख 2058मा राजीनामा दिएका थिए। अहिलेसम्म बर्खास्तगीमा परेका न्यायाधीशमा जिल्ला न्यायाधीश रामेश्वर मानसिंह अधिकारी, ध्रुवलाल राज, गोपाल प्रसाद गुरागाई, गणेश पन्जियार, केदार प्रसाद प्याकुरेल, तेजबहादुर कार्की र विश्वमङ्गल आत्रेय छन्। यस्तै तत्कालीन पुनरावेदन अदालतका न्यायाधीश ओम प्रसाद सुवेदी र उच्च अदालतका न्यायाधीश उमेश सिंह तथा नरबहादुर शाही छन्। अहिलेसम्म भएका हरेक अध्ययनले अदालतमा भ्रष्टाचार व्याप्त छ भनेर निष्कर्ष दिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग लगाउँदा पनि मुख्य आरोप भ्रष्टाचार र बिचौलियाको संरक्षण नै रहेको छ। त्यसो भए उनले संरक्षण दिएका न्यायाधीशमाथि न्याय परिषदले कारवाही गर्ला त? न्याय परिषदको अहिलेको भूमिकाका आधारमा के भन्न सकिन्छ? यो प्रश्न ग्यालेक्सी संवाददाता सृजना घिमिरेले सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोपबहादुर सिंहलाई सोधेका छिन्। न्याय परिषदको भूमिका बिल्कुल नकारात्मक छ। त्यो किनभनेदेखि त्यसैबाट राजनीति प्रवेश गरेको छ। सर्वोच्च अदालतमा न्यायिक विभिन्न क्षेत्रहरूमा उच्च अदालतमा पहिले पुनरावेदन आएको थियो, त्यसमा पैसिरहेको छ। त्यसको कारणले गर्दा न्याय परिषदमा पनि आमूल सुधार हुनुपर्छ। अब 3-3 बहुमतै उहाँहरूको छ भने निश्चय पनि सम्पूर्ण कुरा न्यायपालिकामा राजनीतिले नै प्रवेश गरिराखेको छ। राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र जस्तो हुन लागेको हुनाले न्याय परिषदको त भूमिकै छैन र उसैले गर्दाखेरि न्यायमा ठुलो विकृति पनि आएको छ। जस्ता आरोप लागे पनि बढीमा राजीनामा दिने परिपाटी छ के? त्यो परिपाटीले चाहिँ यो गलत खत अथवा बसिसकेको खत मेटाउन सक्छ त? यो प्रवृत्ति ठिक हो जस्तो लाग्छ यहाँलाई? अब के छ भनेदेखि पहिले के थियो भने न्यायपालिकामाथि विवाद आयो कुनै भने र त्यस बेला एउटा के थियो भने यहाँहरूलाई याद होला, त्यति साह्रो विकृत अवस्था पुगिसकेका थिएन र अलिअलि कुनै उसमा हुँदासाथ उहाँलाई राजीनामा मागिन्थ्यो। त्यो किनभने न्यायपालिकाको जस्तो महत्त्वपूर्ण अङ्गमा नियुक्ति भइसकेको व्यक्तिलाई महाभियोग भनेको त ब्रह्मास्त्र हो। त्यो चाहिँ किन प्रयोग गरिहालौँ भन्ने चाहिने दृष्टिकोणबाट पनि उहाँलाई राजीनामा मागेर हटाइन्थ्यो र त्यो विकृति चाहिँ अन्त पनि हुन्थ्यो। तर अहिले के ब्रह्मास्त्रै प्रयोग गर्नुपर्ने अवस्था किन भयो? उहाँले चाहिँ टसमस हुनु भएन र उहाँ कसैको शक्ति केन्द्रको आडमा अझै पनि लागिरहनु भएको छ र अझै पनि उहाँले चेत आएको छैन। भगवान्ले पशुपतिनाथले गर्नु उहाँलाई चेत आओस् भन्छु म। यो कुरा गरिरहँदा भैरव लम्साल नेतृत्वको यो सम्पत्ति जाँचबुझ आयोगले चाहिँ न्यायाधीशहरूले चाहिँ भ्रष्टाचार गरेर सम्पत्ति थुपारे भन्ने आशय सहितको एउटा प्रतिवेदन नै निकालेको थियो। त्यो प्रतिवेदन चाहिँ अख्तियारले न्याय परिषदसम्म बुझाएको पनि थियो, तर न्याय परिषदले त्यो प्रतिवेदन लुकायो भनेर भनिन्छ। खास भएको के हो? यसो गर्न मिल्ने हो? बिल्कुल मिल्दैन। त्यो बेला के भयो भने बडै एउटा स्वच्छ विचार राखेर इमान्दारीपूर्वक भैरव लम्साल मान्य न्यायाधीशको
संयोजकत्वमा एउटा कमिटी बन्यो र त्यसले चाहिँ बृहत रूपमा सम्पूर्णको छानबिन गर्यो, सम्पत्तिका सम्बन्धमा छानबिन गरेर उसले कारवाही गर्नुपर्ने जो चाहिँ नि किसिमको सम्पत्ति जसले जसले सोर्स नखुलेको अवस्थामा तुपारेका हुन्छन् उनीहरूलाई कारवाही होस् भनेर न्याय परिषदमा पनि पठायो र त्यो चाहिँ कारवाही हुनुपर्नेलाई अगाडि बढाउनु पर्नेमा न्याय परिषद स्वयं पनि त्यसमा लुटपटियो र त्यसलाई दबाउने काम गरियो। यो चाहिँ जघन्य अपराध हो भन्छ। के न्यायाधीशहरूको सम्पत्ति र फैसला अध्ययन गर्न सकिन्छ? यसको लागि कुनै शक्तिशाली आयोग बनाउनु पर्ने पो हो कि? वास्तवमा यहाँले भन्नुभएको जस्तो कुनै शक्तिशाली आयोग चाहिँ नि गठन हुनुपर्ने हो। त्यसले व्यापक रूपमा निष्पक्ष रूपमा इमान्दारीपूर्वक छानबिन गरोस्। अहिले त कस्तो भइरहेछ, न्यायाधीशले फैसला गर्यो, आदेश गर्यो भन्यो हामी त बडो आश्चर्यमा परिरहेका हुन्छौँ। यस्तो पनि काहीँ न्यायाधीश हुन्छ, यस्तो पनि काहीँ अदालत हुन्छ। अदालत भन्नुको मतलब ऊ निरङ्कुश छैन, उसमा पनि अङ्कुश छ। तर अरू जस्तो अङ्कुश नभए पनि उसको स्वयंमाथिको उसको अङ्कुश हो। उसको चाहिँ नि जनताप्रति उत्तरदायी छ। जनआस्था नै उसको ठुलो अशक्ति हो। त्यसो कारणले जनता नै आस्था उसले गुम्यो भने त्यस्तो न्यायाधीशले त कामै गर्न सक्दैन। त त्यस्तो अवस्थामा यहाँले भनेको जस्तो बहुत उचित कुरा यहाँले उठाउनु भयो, त्यो चाहिँ हामी पनि पक्षमा छौँ। न्यायाधीशको नियुक्तिदेखि निगरानी र कारवाही गर्ने निकायको नेतृत्व पनि प्रधान न्यायाधीशलाई दिएको कारण भ्रष्टाचारलाई संरक्षण दिन वा ढाकछोप गर्न होइन, स्वतन्त्र तवरमा न्यायिक सुशासन कायम गर्न सकियोस् भनेर यो व्यवस्था गरिएको हो। तर यहाँ स्वतन्त्रता होइन, स्वच्छन्दता हावी भएको छ। यसले समग्र न्यायपालिकाप्रतिकै विश्वासलाई कमजोर बनाउँदै जानेछ। अब केही न्युज संक्षेपमा। साउदी अरबका राजकुमार एवं विदेश मन्त्री फैजल बिन फैरान अल साउद नेपालको 2 दिने भ्रमणका लागि आज काठमाडौँ आएका छन्। विदेश मन्त्री फैजल साँझ निजी विमानमा काठमाडौँ अवतरण गरेका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौड्यालले स्वागत गरे। नेपाल भ्रमणका क्रममा उनले भोलि उच्च स्तरीय राजनैतिक भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र समकक्षी नारायण खड्कासँग उनले छुट्टा छुट्टै भेटवार्ता गर्नेछन्। जम्बो टोली सहित दक्षिण एसियाली मुलुकको भ्रमणमा निस्किएका उनी हिजो श्रीलङ्का आएका थिए। टर्कीमा रहेका परराष्ट्र मन्त्री खड्का भ्रमण छोट्याएर आजै काठमाडौँ फर्किएका छन्। भ्रमणका क्रममा नेपाल र साउदी सरकार बीच जेनरल कोअपरेसन एग्रिमेन्ट GSM-मा हस्ताक्षर गर्ने तयारी छ। साउदीमा मृत्युदण्डको सजाय कुरिरहेका 2 नेपालीलाई आम माफी दिन विशेष अनुरोध गर्ने मन्त्रालयले जनाएको छ। साउदी नेपाली श्रमिकका लागि प्रमुख रोजगार गन्तव्य मध्येको एक हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कलाकार प्रकाश सपुतको गीतलाई लिएर आवेगमा आउन जरुरी नभएको बताएका छन्। आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग अध्यक्ष दाहालले माओवादी सशस्त्र विद्रोहलाई एकपक्षीय ढङ्गबाट बुझ्न नसकिने बताए। सशस्त्र सङ्घर्षमा महिलाले वीरता र कीर्तिमान कायम गरे पनि अहिले धेरै लडाकुले दुःख भोग्नु परेको उनले स्वीकार गरे। महिला छापामारहरू देह व्यापारमा संलग्न भएको दृश्यप्रति पनि अध्यक्ष दाहालको आपत्ति थियो। जनता समाजवादी पार्टीले आफ्ना सबै केन्द्रीय सदस्यलाई स्थानीय तहमा खटाउने निर्णय गरेको छ। जनता समाजवादीको केन्द्रीय समितिको 2 दिनसम्म चलेको बैठकले केन्द्रीय सदस्यलाई निर्वाचन अभियन्ताका रूपमा सबै स्थानीय तहमा खटाउने निर्णय गरेको हो। जसपामा अहिले 505 जना केन्द्रीय सदस्य छन्। केन्द्रीय सदस्यहरूलाई आफ्नो क्षेत्र अनुकूल हुने गरी खटाउने निर्णय गरेको नेता डम्बर खतिवडाले जानकारी दिए। बैठकले उम्मेदवार चयनका लागि सक्रियता, लोकप्रियता, दक्षता र निरन्तरतालाई प्राथमिकता दिने गरी निर्वाचन निर्देशिका बनाएको छ। बैठकमा अधिकांश केन्द्रीय सदस्यले चुनावी तालमेल गर्नुपर्ने र तालमेल हुन नसकेको अवस्थामा पनि सबै स्थानीय तहमा उम्मेदवारी दिनुपर्नेमा जोड दिए। पार्टी अध्यक्ष उपेन्द्र यादवले यसअघिको निर्वाचनमा भन्दा बढी स्थानीय तहमा जित हासिल गर्ने गरी सङ्गठन परिचालन गर्ने बताएका थिए।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस तिल प्रसाद श्रेष्ठ विरुद्ध उजुरी आह्वानको निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। उजुरीका लागि भोलिदेखि लागू हुने गरी 10 दिनको समय दिने निर्णय गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। न्याय परिषदको बिहिबार बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश श्रेष्ठलाई सर्वोच्चको न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। समितिले सिफारिस अनुमोदन गरेपछि श्रेष्ठ सर्वोच्चको न्यायाधीश नियुक्त हुनेछन्। नेपाली कांग्रेस सर्लाहीको सभापतिमा संस्थापन पक्षका सुरेन्द्र प्रसाद सिंह निर्वाचित भएका छन्। संस्थापनेतरका लक्ष्मण रायले भन्दा 380 मत बढी ल्याई सिंह सभापतिमा चुनिएका हुन्। सिंहले 1758 र रायले 1378 मत ल्याए। त्यस्तै बारा जिल्ला सभापतिमा राजेश राय यादव विजयी भएका छन्। सभापति चयनका लागि दोस्रो पटक भएको मतदानमा यादव निर्वाचित भएका हुन्। यादवले 1206 मत ल्याए भने अर्का उम्मेद्वार शम्भु बहादुर बुढाथोकीले 1154 मत ल्याए। सिन्धुपाल्चोकको सभापतिमा जङ्गबहादुर तामाङ चुनिएका छन्। आँखामा खुर्सानीको धुलो छर्किएर सुन तथा नगद लुटपाट गर्ने 2 जनालाई प्रहरीले काठमाडौँको चाबहिलबाट पक्राउ गरेको छ। बुधबार राति चाबहिल स्थित सुन पसल बन्द गरी घर फर्कन लागेका भारतीय नागरिक अमोल भोसलेको आँखामा धुलो छर्की अपरिचित व्यक्तिले 42 तोला सुन र 12 लाख रुपैयाँ लुटेका थिए। प्रहरीले लुटपाट गरेको आरोपमा महेश विश्वकर्मा र राजेन्द्र सेनलाई पक्राउ गरेको हो। पक्राउ परेका 2 जनाबाट नगद र सुन बरामद भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम सरकारले विकास बजेट खर्च बढाउन विषयगत मन्त्रालयहरूसँग छलफल सुरु गरेको छ। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा समेत विकास बजेट खर्चको अवस्था निराशाजनक रहेपछि सरकार खर्च बढाउन कसिएको हो। सरकारले विकास बजेट खर्च हुन नसक्नुको कारणबारे विषयगत मन्त्रालयसँग छलफल गरेको छ। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षको माघसम्ममा कुल विनियोजित बजेटको 13% मात्रै खर्च भएको छ। विकास बजेट कार्यान्वयनको सुस्ततालाई आर्थिक विश्लेषकले भने सरकारको इच्छा को अभाव भनेका छन्। समयमै विकास बजेट खर्च गर्न नसकेको सरकारले आफ्नो अक्षमता लुकाउन विभिन्न बहाना बनाउने गरेको उनीहरूको आरोप छ। 30 अर्ब 33 करोड 94 लाखको बजेट ल्याएको सरकारले पुँजीगततर्फ 17 अर्ब 65 करोड 40 लाख रुपैयाँ विनियोजन गरेको थियो। 7 महिनाको अवधिमा 1 अर्ब 57 करोड 20 लाख रुपैयाँ मात्रै विकास बजेट खर्च भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले जलविद्युत आयोजनाको गुणस्तर र सुरक्षामा कुनै किसिमको सम्झौता गर्न नहुने बताएकी छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आज काठमाडौँमा गरेको कार्यक्रममा ऊर्जा मन्त्री भुसालले विभिन्न प्रकोपका कारण आइपर्ने जोखिमबाट सुरक्षित राख्ने गरी आयोजना विकास गरिनुपर्नेमा जोड दिएकी छिन्। उनले जोखिम न्यूनीकरण गरी आयोजना निर्माण गर्नका लागि सरकारले कानुनमा आवश्यक सुधार गर्ने तर प्रवर्तकले पनि निर्माणमा कुनै किसिमको लापरवाही गर्न नहुने बताइन्। जलविद्युत आयोजना सुरक्षित नभए देशकै अर्थतन्त्र जोखिममा पर्न सक्नेतर्फ सबै सतर्क हुनुपर्ने उनको भनाइ छ। आर्थिक विकास र अरू क्षेत्रमा पनि पछौटेपनका कारण हामी विश्वको गतिमा अघि बढ्न अरूले भन्दा झन काम गर्नुपर्नेछ। तर अवस्था ठिक उल्टो छ, किनभने हामी कहाँ सानो न्यू पाउना साथ सरकारले बिदा दिइहाल्छ। हुँदाहुँदा संसारका धेरै बिदा दिने देश नेपाल नै रहेको छ। यो सामग्री विनय कुमारबाट। हरेक शनिबार सार्वजनिक बिदा हुन्छ। त्यसबाहेक सरकारले थप 43 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सेवा प्रवाह सुस्त भएको भनेर आलोचना बढिरहेका बेला कामलाई गति दिने उपाय खोज्नुको साटो सरकार बिदा बढाउनमा केन्द्रित भएको हो। अघिल्लो सरकारले कटौती गरेका र औचित्य पुष्टि नहुने दिवस र जात्राका दिन बिदा दिने निर्णय गरिएपछि आलोचना बढेको छ। गएको दशैंमा घटस्थापनाको दिन बाहेक 5 दिन सार्वजनिक बिदा भयो। यस्तै तिहारमा 4 दिन बिदा दिएको थियो। तर 2079मा दशैंमा 6 दिन र तिहारमा 5 दिन सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले फागुन 26 गते राजपत्रमा जारी गरेको सूचना अनुसार 2079मा शनिबार बाहेक 43 दिन बिदा हुनेछ। अघिल्लो सरकारले प्रजातन्त्र दिवस र गणतन्त्र दिवसको बिदा कटौती गरेको थियो। तर अहिले ती दिवसमा बिदा दिने निर्णय भएको छ। यस्तै घोडे जात्राका दिन उपत्यकामा बिदा दिनुको औचित्य देखिँदैन। त्यो दिन टुँडीखेलमा नेपाली सेनाले घोडा दौडाउने बाहेक केही हुँदैन। यस्ता औचित्यहीन बिदा धेरै छन्। विभिन्न जात जाति र धर्मावलम्बीलाई खुसी तुल्याउनका लागि जथाभावी बिदा दिएको छ। सार्वजनिक सेवा प्रवाह बढाउनका लागि
कार्यालय समय बढाउनुका साथै बिदा कटौतीको आवाज बढिरहेका बेला सरकारले भने बिदाको दिन बढाएको हो। बिदा थपिँदा कर्मचारीलाई हाइसन्चो हुनेछ भने सेवाग्राहीले सेवा पाउने अवधि कम हुनेछ। नीति निर्मातामा कामबाट सेवाग्राहीलाई खुसी तुल्याउने भन्दा बिदा दिँदा वावाही पाइन्छ भन्ने मनोविज्ञानबाट ग्रसित भएको देखिन्छ। यो बिदा बढाउने घटाउने भने पनि राजनीतिसित सम्बन्धित छ। कुनै चाहिँ रिलिजनलाई खुसी पार्नु पर्यो। जस्तो अब हाम्रो यहाँ क्रिसमस हामीहरू मनाउँदैन थिएँ, अब क्रिस्चियनहरूको चाहिँ सङ्ख्या बढ्दै गयो, अब उनीहरूलाई पनि बिदा दिने भन्यौँ हामीले। अब हिजो उधौली त्यस्तो बिदा थिएन, अहिले त्यो पनि हामीले दिने भन्यौँ। यसरी त हाम्रो त जात थुप्रा छन्, सयौँ जात जाति सयौँ भाषा भएको देशमा हरेक जात जातिलाई को आधारमा चाहिँ हामीले बिदा मनाउँदै गयो भने हाम्रो सेवा प्रभावित हुन्छ, त्यसमा केही शङ्कै छैन। यो कुरालाई हामीले चाहिँ मुख्य कुरा हेरेर नीतिगत निर्णय एउटा गर्नुपर्छ। यदि त्यस्तो नै बिदा नै दिनुपर्ने भने चाहिँ त्यो समुदायले नआउनुहोस् भन्दाखेरि पनि केही आपत्ति छैन। अब सारा चाहिँ अड्डा नै बिदा गरिदिँदाखेरि त के हुन्छ भन्दाखेरि जनतालाई चाहिँ असर पर्ने भयो, सेवा लिन आउने मान्छेहरूलाई असर पर्ने भयो। त्यस्तो किसिमको नीति लिनु हुँदैन। सार्वजनिक निकायमा अहिले साताको 36 घण्टा पनि काम हुँदैन। कर्मचारी एक त समयमा नै हाजिर हुँदैनन् भने अर्कातिर कार्यालय समय सकिनु अगावै घरतिर दौडिन्छन्। उनीहरूले खाजा खाने नाममा पनि 1 घण्टाभन्दा बढी समय बिताउने गरेका छन्। यस्तै परीक्षाको तयारीका नाममा काम नगर्ने प्रवृत्ति बढेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै बुझाइ छ। परिणाम देखाउनका लागि कर्मचारीलाई कस्नुपर्नेमा सरकार उनीहरूलाई थप सुविधा दिनतिर केन्द्रित भएकैले सार्वजनिक सेवामा ह्रास आइरहेको हो। सरकार परिवर्तन भएपछि यो बिदा जानुको अर्थ 2-3टा कुराहरू देखिन्छ। सार्वजनिक बिदा भनेको एउटा पहिचान भन्ने तरिकाबाट वकालत गरिन्छ, तर सरकारमा बस्नेवालाले भोटको राजनीति गर्छ। किनभने भोलि दिन सरकारमा हामी आउँदाखेरि हामीले पहिचानका लागि हामीले बिदा दिएका हौँ, त्यसकारणले भोट कलेक्सनका अब प्रश्न के आउँछ त भन्दा यदि सार्वजनिक बिदा दिएरै भोट आउँछ भन्ने मान्यताबाट हाम्रा राजनीतिक दलहरू अथवा सरकार बनाउनेहरू यदि ग्रसित हो भने त्यो चाहिँ कदाचित सही होइन। कि जनतालाई कार्य सम्पादन गरेर र जो जनताहरू सेवाग्राहीहरू हो ती सेवाग्राहीहरूलाई केन्द्रबिन्दुमा नराखिएको अवस्था हो। सार्वजनिक बिदाका दिन सरकारी निकाय मात्र होइन, निजी क्षेत्रका धेरैजसो कार्यालय पनि बन्द रहन्छन्। यसले मुलुकको उत्पादकत्व नै घटाउँछ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। मुलुकमा बिदाको चाङ लागिरहँदा र अब काम गर्नुपर्ने दिन कुन हो भनेर खोज्नु परेको छ। दक्षिण एसियामा सबैभन्दा बढी बिदा दिने देश पनि नेपाल नै देखिएको छ। कुन देशमा बिदाको प्रचलन कस्तो छ त? हेरौँ यो झलक। सुरुमा हाम्रै छिमेकी मुलुक भारतलाई हेरौँ। भारतको सङ्घीय सरकारले 12 दिन मात्र बिदा दिन्छ। अरू बिदाबारे प्रदेश र स्थानीय सरकारले निर्णय गर्छन्। यसो उत्तरतिर पनि फर्क्यौँ। आर्थिक विकासको तीव्र रफ्तारमा लम्किँदै विश्वलाई उछिन दिनरात एकै बनाइरहेको चीनमा सार्वजनिक बिदा निकै कम छ। उसले 7 दिन मात्रै बिदा तय गरेको छ। त्यसो त आर्थिक रूपमा समस्याग्रस्त रहेको श्रीलङ्काले बिदामा भारतलाई नै पछ्याइरहेको छ। उसले पनि भारत सरहै 12 दिन सार्वजनिक बिदा प्रचलनमा ल्याएको छ। दक्षिण एसियामै बङ्गलादेशले 15 र भुटानले 16 दिन बिदा दिन्छ। विकसित देशतिर जाउँ। अस्ट्रेलियाले साप्ताहिक बिदा बाहेक 7 दिन मात्रै सार्वजनिक बिदा घोषणा गरेको छ। बेलायतले 8 दिन मात्रै सार्वजनिक बिदा दिन्छ। यता अमेरिकाले 11 दिन बिदा दिँदा सिङ्गापुरमा पनि अमेरिका सरह नै छ। बिदाको मामिलामा जापान यी देशको तुलनाका केही उदार छ। उसले 16 दिन सार्वजनिक बिदा दिन्छ। अब केही न्युज संक्षेपमा। दोलखाको कालिन्चो गाउँपालिकाको लापिलाङ क्षेत्रमा 2 वर्ष अघि गएको पहिरो रोकथामका लागि बागमती प्रदेश सरकारले पहल थालेको छ। बागमती प्रदेश सरकारका वन तथा वातावरण मन्त्री विशाल खड्काले पहिरो स्थलको भ्रमण गर्दै तत्काल नियन्त्रणको काम अघि बढाउने बताएका छन्। लापिलाङ क्षेत्रको पहिरोले 26 घर विस्थापित भएका थिए। ती परिवारको अहिले पनि सामुदायिक भवन र गोठकै बास छ। कतिपय गाउँ छाडेर हिँडेका छन्। पहिरो फैलदै जाँदा लापिलाङ क्षेत्रका अन्य बस्ती समेत जोखिममा परेका छन्। राष्ट्रिय गौरवको आयोजना नारायणगढ बुटवल सडक खण्ड विस्तार निकै सुस्त छ। काममा ढिलासुस्ती हुँदा निर्माण सम्पन्न हुनुपर्ने समय नजिक आइसक्दा समेत 12.5% मात्र काम भएको छ। सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले निर्माण आरम्भमा ढिलाइ, कटान गर्नुपर्ने रुखको सङ्ख्यामा वृद्धि, कटान आदेश ढिलो गरी प्राप्त हुनु, कोभिड महामारी, विद्युत लाइन सार्न समस्या लगायतलाई कारण देखाउँदै विस्तार
विस्तारमा ढिलाइ भएको दावी गरेको छ। खानेपानी लाइन स्थानान्तरण, बर्सातको पानी निकास, काठ दाउरा हस्तान्तरण लगायतमा समस्या रहेको आयोजनाको भनाइ छ। नवलपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले सडक विस्तारको काम छिटो सक्न मजदुरको संख्या बढाएर काम गर्न निर्देशन दिएको बताएका छन्। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका प्रमुख इन्जिनियर रमेश दिष्टीले विस्तारको काममा अहिले दैनिक झन्डै 700 को हाराहारीमा मजदुर खटिएको र 7 साना पक्की पुल सञ्चालनको अन्तिम तयारीमा रहेको जानकारी दिए। उनका अनुसार 15वटा साना पुल निर्माणाधीन छन्। सडक विस्तारका लागि 213 औजार उपकरण प्रयोग भइरहेको दृष्टिले बताए। करिब 65 किलोमिटर पूर्वी खण्ड मध्ये 17.6 किलोमिटर 6 लेन, 42.7 किलोमिटर 4 लेन, 4.1 किलोमिटर 3 लेनको बन्नेछ। सडक विस्तार आयोजनाको म्याद आगामी साउन 22 मा सकिँदैछ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा विस्तार भइरहेको सो सडकको पूर्वी खण्ड 9 अर्ब 13 करोडमा ठेक्का सम्झौता भएको हो। बागमती प्रदेशका 13 जिल्लाका सहकारी अगुवाको कार्यशाला हेटौडामा सुरु भएको छ। कार्यक्रममा मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्रालय टुक्राएर खर्च बढाएको आरोपको खण्डन गरे। उनले सहकारीको विकासकै लागि छुट्टै मन्त्रालयका रूपमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय बनाइएको दावी गरे। कार्यशाला भोलिसम्म चल्नेछ। बागमती प्रदेशमा मात्रै करिब 11,000 सहकारी संस्था छन्। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि चैत्र 1 गतेदेखि नयाँ आवेदन बन्द हुने भएको छ। यातायात व्यवस्था विभागले अर्को सूचना नभएसम्मको लागि चैत्र 1 देखि अनलाइन आवेदन बन्द गर्ने निर्णय गरेको हो। कोरोना महामारीका कारण लामो समय लाइसेन्स परीक्षा रोकिएको र अहिलेसम्म परेका अनलाइन आवेदनको टुङ्गो लगाउनु पर्ने भएकाले यो निर्णय गरेको विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी दिए। अहिले आवेदन बुझाएकाहरूको परीक्षा कहिले दिन पाउँछन् भन्ने टुङ्गो छैन। लाइसेन्सका लागि आवेदन बुझाउनेको संख्या 3 लाख भन्दा बढी छ। रुस र युक्रेन बीच चौथो चरणको वार्ता भइरहेको छ। दुवै देशका प्रतिनिधि बीच भिडियो कन्फरेन्स मार्फत वार्ता चलिरहेको छ। आजको वार्ताको मुख्य एजेन्डा युद्धविराम रहेको छ। यसअघि भएका वार्ताहरूमा प्रगति भएको दुवै पक्षले दावी गरे पनि रुसले युक्रेनमा आक्रमण जारी राखेको छ। रुसले आज पनि आवासीय भवनलाई लक्षित गरी आक्रमण गरेको छ। आक्रमणमा परि 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मारिउपोलमा मात्रै हालसम्म 2187 सर्वसाधारण मारिएको स्थानीय अधिकारीले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार रुसले युक्रेनमा आक्रमण गरे यता 27 लाख युक्रेनी देश छाडेका छन्। पछिल्ला 24 घण्टामा मात्र 1 लाख भन्दा बढी युक्रेनीले छिमेकी देशमा शरण लिएको राष्ट्रसङ्घले जनाएको छ। यो सँगै अस्ट्रेलियाले 33 रुसी अर्बपति व्यापारी र उनीहरूका परिवारमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। अस्ट्रेलियाले लगाएको प्रतिबन्धमा प्रसिद्ध व्यापारी रोमन अब्रामोभिच पनि समावेश रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी पत्रकार ब्रेन्ट रेनोल्ड रुस युक्रेन युद्धका क्रममा मारिएका छन्। युक्रेनको इर्पिन शहरमा रुसी सैनिकको गोली लागेर उनको मृत्यु भएको हो। समाचार सङ्कलनको क्रममा रुसी सैनिकले पत्रकार ब्रेन्टमाथि गोली चलाएको युक्रेनका सरकारी अधिकारीले बताएका छन्। अन्य 2 जना पत्रकार घाइते भएका छन्। घाइते भएका इटालीका पत्रकार एनालिसा खमेलीका अनुसार इर्पिन शहरबाट गाडीमा भागेर जाँदै गरेका शरणार्थीको भिडियो खिचिरहेका बेला उनीहरूमाथि आक्रमण भएको हो। तर चेकपोस्टमा पुगेपछि गाडी मोड्न खोजे पनि रुसी सैनिकले लगातार फायर गरेको उनले बताइन्। हाल स्वतन्त्र पत्रकारका रूपमा काम गर्दै आइरहेका अमेरिकी पत्रकार ब्रेन्ट यसअघि न्युयोर्क टाइम्समा कार्यरत थिए। उनले यसअघि अफगानिस्तान, इराक र हैटीमा पनि युद्ध पत्रकारको रूपमा काम गरेका थिए। झापागोल्डको फुटबलको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आज बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा भएको फाइनलमा घरेलु टोली झापा 11 फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले उपाधि चुमेको हो। उपाधिसँगै आर्मीले 12,55,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता झापा 11ले 6,05,000 रुपैयाँमा चित्त बुझाएको छ। आर्मीको जितमा टेकबहादुर बुढाथोकी र जर्ज प्रिन्स कार्कीले 1-1 गोल गरे। झापाका लागि विमल घरती मगरले 1 गोल फर्काए। आर्मीले झापा गोल्ड कपको उपाधि 5औं पटक जितेको हो।
इरानमा जारी वर्ल्ड तेक्वान्डो प्रेसिडेन्ट्स कप एसियन रिजन पारा तेक्वान्डोमा नेपालकी सृजना घिसिङले रजत पदक प्राप्त गरेकी छिन्। फाइनलमा सृजना आयोजक इरानकी फतेमा डोडाङ्गेसँग पराजित भएकी हुन्। 33-11 को फराकिलो अन्तरको हारमा उनी स्वर्णबाट भने चुकिन्। उनले क्वार्टर फाइनलमा इरानकी सहर घनबारी र सेमी फाइनलमा टर्कीकी मेरियम बेटुललाई हराएकी थिइन्। यो प्रतियोगितामा नेपालबाट मात्र एक खेलाडी सृजनाको सहभागिता थियो। अब थप प्रसङ्ग निमेश बन्जाडेबाट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। युक्रेन युद्धले नेपाली बजारमा एक पछि अर्को वस्तु महँगो भइरहेको छ। एक महिनाको अवधिमा कुखुराको मासु 80% महँगिएको छ। कुखुराको आपूर्तिमा ठूलो समस्या नभए पनि व्यवसायीले दाना र औषधिको मूल्य ज्यादै बढेको कारण देखाएर मासुको भाउ बढाएका छन्। साना चल्लालाई 1-1.5 महिनामै हुर्काएर खान मिल्ने विकासे कुखुरा भित्रिएपछि अहिले सहरदेखि गाउँसम्म मासु खाने चलन बढेको छ। कतिपय वनस्पतिजन्य तरकारी भन्दा मासु नै सस्तो पर्न थालेपछि नेपाली भान्सामा कुखुरा पाक्ने क्रम बढेको हो। तर अहिले सेता कुखुराको मासुको भाउ चर्किएको छ। विकासे जातका कुखुरालाई खुवाउने दानाको मूल्य बढेको देखाएर व्यवसायीले मासुको भाउ बढाएका छन्। सामान कच्चा पदार्थहरू त सबै किन्न पर्यो। फेरि हामी चाहिँ नि सम्पूर्ण कुरा चाहिँ बाहिरबाट निर्भर गर्नु पर्यो। औषधिदेखि लिएर कच्चा पदार्थदेखि लिएर हरेक कुरामा चाहिँ रेट बढेको छ। अनि 60 रुपियाँको चिज अहिले 111-12 हामीले तिर्नु परेको छ। काठमाडौँमा किलोको 280 रुपियाँसम्म झरिसकेको कुखुराको मासु अहिले 450 रुपियाँसम्म पुगेको छ। कसैलाई पछि फरक भाउ हुने भएकाले यसको कुनै निश्चित मूल्य त छैन, तर आम रूपमै मासु महँगिएको व्यवसायीहरू बताउँछन्। मुलुककै सबैभन्दा बढी कुखुरा पालन हुने चितवनको उपभोक्ता बजारमा पनि मासुको भाउ किलोमा 450 रुपियाँ पुगिसकेको छ। मासु मात्रै होइन, अण्डाको भाउ पनि फात्तै बढेको छ। 300 रुपियाँ हाराहारीमा पाइने 1 क्रेट अर्थात् 30 दाना अण्डा किन्न अहिले 500 तिर्नुपर्छ। यसरी मूल्य बढ्दा पनि कुखुरा पालक किसानहरूले भने मूल्य वृद्धिका कारण आफूहरू मर्कामा परेको गुनासो पोखेका छन्। कुखुरा दाना नखाइकन एक दिन पनि बाँच्न नसक्ने परिस्थिति हुनाले व्यवसाय एकदम जोखिममा छ र अझ त्यसमा पनि हामी जस्तो साना व्यवसाय जो चाहिँ आफै दाना अण्डा टिपेर 1-2 जना मान्छे राखेर व्यवसाय गर्ने मान्छेलाई त अझै पनि समस्या छ। अण्डा र मासुको मूल्य बढ्नुको पछाडि बजारमा कुखुराको अभाव हुनु र रुस युक्रेनको युद्धको असर भएको व्यवसायी बताउँछन्। युद्धले कुखुराको दाना बनाउने अन्नपात र औषधिको भाउ महँगिएपछि मासु पनि महँगिएको व्यवसायी बताउँछन्। मूल्य घटाउन अब कुखुरा पालनलाई ठूलो लगानी र व्यावसायीकरण गर्नुपर्ने कुखुरा उत्पादकको भनाइ छ। मिनिमम 2 किलो दाना लाग्छ 1 किलो मासु बन्नलाई। जब त्यो विकसित हिसाबले पाल्यो भनेदेखि चाहिँ 1.5 किलोले 1 किलो मासु उत्पादन हुन्छ। टाइम जम्मा 30 दिनमा हुन्छ त्यो कुरो भने अहिले 40 दिन लागिरहेछ। औषधि मूल्य त्यति नै बढी लागिरहेछ भने यस यतापट्टि पो ध्यान जानु पर्यो। अहिले 1 किलो तौलको जिउँदो कुखुरा उत्पादन गर्न 350 रुपियाँ लागत पर्ने व्यवसायीको दाबी छ। एउटै कम्पनीको दाना र चल्ला उत्पादन गर्नेदेखि कुखुरा पालेर बजारमा मासु समेत आफै बेच्ने हो भने मासुको भाउ अहिले पनि किलोको 300 भन्दा कममा झार्न सकिने आकलन छ। तर त्यसका लागि एउटै फार्ममा 10 अर्ब भन्दा बढी लगानी पर्न जान्छ। यसका लागि स्वदेशी लगानी मात्र पर्याप्त नहुन सक्छ। तर अहिले ठूलो संख्यामा स्वरोजगार बनाइरहेको कुखुरा पालनमा विदेशी लगानी खोल्ने हो भने यसले साना किसानलाई टाट पल्टाउने जोखिम पनि उत्तिकै छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। फौजदारी अभियोग लागेपछि सार्वजनिक पदमा रहेका व्यक्ति जिम्मेवारीमा रहँदैनन्। उनीहरू मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बित हुन्छन्।
ठेकेदार सांसद हरिनारायण रोनियार भ्रष्टाचार मुद्दाका कारण 3.5 वर्षदेखि निलम्बनमा छन्। तर भ्रष्टाचारका दुईवटा मुद्दा खेपिरहेका व्यक्तिलाई ठेकेदारहरूले दोहोऱ्याएर आफ्नो नेता चुनेका छन्। निर्माण क्षेत्रका व्यवसायीहरूले आफ्नो महासङ्घको अध्यक्षमा भ्रष्टाचारको अभियोग खेपिरहेका रवि सिंहलाई निर्वाचित गरेर भ्रष्टाचारलाई संस्थागत गरेका छन्। नेपाल निर्माण व्यवसाय महासङ्घमा दोस्रो पटक अध्यक्षको जिम्मेवारी पाएपछि रवि सिंह निकै पुलकित देखिए। महासङ्घको फागुन 27 देखि 29 सम्म काठमाडौँमा भएको 12औं महाधिवेशनबाट थप 3 वर्षका लागि अध्यक्ष चुनिएकाले सिंहको मुहार चम्किलो नहुने कुरै भएन। आइतबार राति मत परिणाम आए पनि उनी सोमबार दिउँसोसम्मै बधाई थापिरहेका थिए। करिब 1200 ठेकेदारमध्ये 750 भन्दा बढीले सिंहलाई मत दिए। ठेकेदारहरूले अध्यक्षका लागि सबैभन्दा योग्य ठानेका सिंह भने आफैमा विवादित पात्र हुन्। उनी विरुद्ध भ्रष्टाचार अभियोगका दुईवटा मुद्दा अदालतमा छन्। लाल बकैया नदी नियन्त्रण आयोजनामा स्तरहीन काम गरेर भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिंह विरुद्ध 2077 पुस 13 गते विशेष अदालतमा 3 करोड 65 लाख रुपियाँ बिगोसहित मुद्दा दायर गरेको थियो। अख्तियारले नै 2078 साउन 12मा फेरि अर्को मुद्दा दायर गर्यो। मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङमा गरेको काममा कैफियत भेटिएपछि अख्तियारले 68,93,000 बिगो कायम गरी सिंह विरुद्ध दायर गरेको मुद्दा पनि विचाराधीन नै छ। जबकि भ्रष्टाचार अभियोग लागेपछि मुद्दाको किनारा नलागेसम्म सार्वजनिक पदाधिकारीलाई जिम्मेवारीमा राखिँदैन। पप्पू कन्स्ट्रक्सनका सञ्चालक ठेकेदार सांसद हरिनारायण रौनियार 3.5 वर्षदेखि जिम्मेवारविहीन छन्। बर्दियाको गुलरिया र बारबर्दिया जोड्ने लब्धीघाट पुल स्तरहीन सामग्रीका कारण भत्किएपछि अख्तियारले उनी विरुद्ध 19 करोड 32 लाख रुपियाँ बिगोसहित 2075 असोज 19मा मुद्दा दायर गरेको थियो। भ्रष्टाचार फौजदारी कसुर हो। जिम्मेवार पदमा भएका व्यक्तिलाई यस्ता अपराधमा थप सजाय हुन्छ। तर ठेकेदारहरूले भने आफ्नो मताधिकार प्रयोग गर्दा सिंह सञ्चालक रहेको महादेव खिम्ती निर्माण सेवासँग अहिले 72 वटा सरकारी ठेक्का छन्। ती ठेक्काका सम्झौता अनुसार काम भएकै छैन। तिनै मध्येको एउटा ठेक्का बेनी अस्पतालको भवन हो। 18 करोड भन्दा बढी लागतमा 2076मा काम सक्ने गरी 2073मा लिएको ठेक्का सिंहको कम्पनीले म्याद गुज्रिएको 2 वर्ष बित्दा पनि 60% भन्दा बढी काम गरेको छैन। भवन कहिलेसम्म बन्छ टुङ्गो छैन। देशभर अहिले करिब 15,000 ठेकेदार रहेकामा अधिकांशले एकपछि अर्को सरकारी ठेक्का सिंहले जसरी नै अलपत्र पारेका छन्। ठेकेदारहरूले त भ्रष्टाचारका अभियुक्तलाई जिम्मेवारी सुम्पिएकै छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह लगायत केही नेताले बधाई दिन भ्याइसके। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार अभियुक्त रवि सिंहको निम्तो मानेर निर्माण व्यवसायी महासङ्घको महाधिवेशन उद्घाटन गर्न पुगेका थिए। एउटै मञ्चमा बसेका प्रधानमन्त्री देउवाले सिंहलाई धाप मारेपछि अरू नेता कार्यकर्ताले फुलमाला वर्षाउनु अनौठो हुँदै भएन। तर यसले समाजमा नैतिकता भन्ने विषय नै हराउँदै जान थालेको भन्नेहरूलाई सजिलो भएको छ। क्यामेरामा विष्णु थापाका साथ पवन तिमल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, गायक प्रकाश सपुतको गीत युट्युबबाटै हटाउनु पर्ने माओवादी नेता कार्यकर्ताको माग तपाईँलाई कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 3% र गलतको पक्षमा 97% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, भ्रष्टाचारका 2वटा मुद्दा खेपिरहेका रवि सिंहलाई निर्माण व्यवसायी महासङ्घमा दोहोऱ्याएर अध्यक्ष चयन गर्ने व्यवसायीलाई के भन्नुहुन्छ? तपाईँले आफ्नो मत ग्यालेक्सी फोके टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। निर्वाचनदेखि पार्टीका महाधिवेशनमा इन्टरनेटको प्रयोग गर्दै आफ्नो पक्षमा माहौल बनाउन सामाजिक सञ्जालको प्रयोग व्यापक रूपमा हुनेका छ। सामाजिक सञ्जालको व्यापक प्रयोग नै स्थानीय तहको निर्वाचनमा आचार संहिता कार्यान्वयनको चुनौती बन्ने देखिएको छ। निर्वाचनमा प्रचारको मुख्य माध्यम अहिले सामाजिक सञ्जाल भएको छ। चुनाव प्रभावित पार्ने प्रमुख हतियार पनि इन्टरनेटमा आधारित सञ्जाल नै भइरहेका छन्। इन्टरनेट सञ्जालमा फैलिने सूचना सही वा निर्धारित आचार संहिता अनुसारका सामग्री नै हुन्छन् भन्ने छैन। अझ राजनैतिक दल र नेताहरूले त
सामाजिक सञ्जालमा को बढी छाउने र विरोधीको तेज वध कसले धेरै गर्ने भन्ने होड देखिन थालिसकेको छ। सामाजिक सञ्जालको यही व्यापक प्रयोग नै वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई निष्पक्ष बनाउन चुनौतीपूर्ण हुने देखिएको छ। सामाजिक सञ्जालको उपयोगद्वारा निर्वाचन सम्बन्धी तथ्यहीन, गलत, भ्रामक, अनुमानहीन र निर्वाचन आचार संहिता विपरीतका सूचना फैलिन सक्ने आकलन निर्वाचन आयोगले पनि गरेको छ। यसअघिका अनुभवले पनि मिथ्या सूचना, दुष्प्रचार, सूचना तोडमोड र दोषपूर्ण अभिव्यक्तिको नियमन र नियन्त्रण गरी निर्वाचनको विश्वसनीयता र निष्पक्षता जोगाउन कठिन हुँदै गएको छ। अब हामीले पनि सोचेका छौँ यसलाई कसरी नियन्त्रण गर्ने भन्ने। अब यो अत्यन्तै टेक्निकल कुरा हो। आयोगले यसमा आवश्यक विज्ञहरूसँग छलफल गरेर यसलाई के गर्न सकिन्छ निकाल्छ। हुन त आयोगले सामाजिक सञ्जालको प्रयोग गर्दै निर्वाचनमा अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने भएकाले साइबर सेल नै गठन गरेर निर्वाचनमा सञ्जालबाट हुने निर्वाचन अभियान निगरानी गर्ने भएको छ। तर यस खालको दक्ष जनशक्ति भने अभाव छ। यदि साइबर अपराध र प्रविधि दुरुपयोगको नियमन र नियन्त्रण नगर्ने हो भने यसले निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने निर्वाचनमा सहभागी हुने दलहरूको बुझाइ छ। प्रचार प्रसारको सन्दर्भमा खास गरेर एउटा साइबर ब्युरो नै उहाँहरूले बनाउने भन्नुभएको छ। कसैले चाहिँ प्रचार प्रसारको क्रममा यदि आचार संहिता उल्लङ्घन गर्छ भने त्यसको निम्ति एउटा छुट्टै चाहिँ साइबर ब्युरो बनाएर हामी त्यसको अनुगमन र नियन्त्रण गर्छौँ भन्ने कुरा पनि निर्वाचन आयोगले राखेको छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग गर्दै तथ्यको तोडमोड र व्यक्तिको चरित्र हत्या गर्ने लगायतका काम भइरहेका छन्। यदि निर्वाचन आयोगले सामाजिक सञ्जालको प्रयोगलाई उचित रूपमा निगरानी गर्न सकेन भने निर्वाचन वातावरण नै धमिलिन सक्नेछ। क्यामेरामा रिकेश महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा सुदीप पुरीको सहयोगमा तयार पारिएको सुर्खेतको वीरेन्द्रनगर नगरपालिका सम्बन्धी सामग्री। कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगर प्रदेशकै सुविधा सम्पन्न नगरपालिका हो। 2074 वैशाख 31 गते भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट नगर प्रमुखमा देवकुमार सुवेदी र नेकपा एमालेबाट उपप्रमुखमा मोहनमाया ढकाल विजयी भए। फरक पार्टीबाट आए पनि सुर्खेतको विकासमा उनीहरू एक भएर लागे। परिणामत चुनावी घोषणापत्रका अधिकांश प्रतिबद्धता कार्यान्वयन भएका छन्। वीरेन्द्रनगर नगरपालिकाको समृद्धिको नाराका साथ 5 वर्षका लागि सुवेदीले घोषणा गरेको केही महत्त्वपूर्ण प्राथमिकता यस्ता थिए। वीरेन्द्रनगरलाई कर्णाली प्रदेशको राजधानी बनाउन पहल गर्ने, भेरीको पानी लिफ्टिङ गरी वीरेन्द्रनगरमा ल्याउने, सरकारी कामकाज पूर्ण डिजिटलाइज बनाउने, कटकुवा हेल्थ पोस्टलाई महिला तथा बाल अस्पतालको रूपमा विकास गर्ने, सडक मर्मत र कालोपत्री गर्ने, सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने, सबै ओडामा सार्वजनिक शौचालय स्थापना गर्ने, रङ्गशालाको स्तरोन्नति गर्ने, सिटी हल निर्माण गर्ने, गरिब, विपन्न, मजदुर, अशक्त र वृद्ध वृद्धाको सहयोगको लागि आकस्मिक उपचार कोषको व्यवस्था गर्ने। नगर प्रमुख सुवेदीका अधिकांश चुनावी प्रतिबद्धता पूरा भएका छन् भने केही कार्यान्वयनको चरणमा छन्। नगरका 16वटै वडाबाट कम्प्युटरकृत सेवा प्रवाह भएको छ। बस पार्क सबै वडामा सार्वजनिक शौचालय र 800 क्षमताको सिटी हल बनिसकेको छ। भेरीको पानी लिफ्टिङ गरेर वीरेन्द्रनगरमा ल्याउने योजना अघि बढेको छ। त्यस्तै रङ्गशालाको काम पनि सुरु भएको छ। सडक निर्माणको अवस्था भने कमजोर छ। 5 वर्षमा जम्मा 23 किलोमिटर सडक कालोपत्र भएको छ। केही दीर्घकालीन योजना प्रक्रियामै रहेकाले आफ्नै कार्यकालमा निर्माण सम्पन्न गर्न नसकेकोमा पछुतो रहिरहने नगर प्रमुख सुवेदी बताउँछन्। प्रक्रियाका हिसाबले हेर्दा हामी 39 किलोमिटर बाटोमध्ये 23 किलोमिटर बाटो कम्प्लिट गरेका छौँ। त्यसै गरी चाहिँ भेरीको पानीको चाहिँ ल्याउने प्रक्रियाको डिजाइन इस्टिमेट सहित सङ्घीय सरकार र वर्ल्ड ब्याङ्क र प्रदेश सरकारको सहकार्यमा खानेपानीको पनि एग्रिमेन्ट चाहिँ भइसकेको छ र अब निर्माण प्रक्रिया चाहिँ छिट्टै नै सुरु हुनेछ। र यी दुईटा विषय चाहिँ मैले कम्प्लिट गरेर जान पाएको भए एउटा उपत्यकाको दीर्घकालीन व्यवस्थापनको कुरा थियो भने मलाई आफूलाई लागेको कुरा पूर्ण रूपमा सहरी नापी र वीरेन्द्रनगरको गृह योजनाको निर्माणको कामलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। केही सकारात्मक प्रभावहरू अगाडि बढेका छन्। यी 2-3टा कुराहरू चाहिँ मैले कम्प्लिटली गर्न सकिनँ। त्यसमा कोभिड पनि होला, केही व्यवहारिक र कानुनी जटिलता पनि थिए
तर यी कामहरूलाई कम्प्लिटली गर्न पाइएन भन्ने एउटा मेरो मनमा चाहिँ पछुतो चाहिँ छ। घोषणापत्रका कामलाई महत्त्व दिएको नगरले जनताको चाहना भने पूरा गर्न सकेको छैन। यद्यपि विपक्षी दलका नेताले समेत घोषणापत्रका अधिकांश प्रतिबद्धता पूरा भएको र त्यसको सराहना गर्नुपर्ने बताएका छन्। पब्लिकले डेलिभर गर्ने कुरामा चाहिँ त्यो अनुभूति गर्न पाएको नपाएको अवस्था छ, तर उहाँले टच किन गर्नुभएको छ भने घोषणापत्र हेरेर अगाडि बढ्नुपर्छ, सबै साझेदार एउटा सिङ्गो नगरपालिका बनाउनलाई सबैको एउटा धारणा साझा धारणा चाहिँ निर्माण गर्नुपर्छ भनेर जुन विभिन्न दलबाट प्रतिनिधित्व गर्ने मेयर उपमेयर लगायतका टिमहरू भए तापनि उहाँले गरेको यो प्रशंसनीय काम छ। यसलाई हामी सम्मान पनि गर्न चाहन्छौँ। नजरअन्दाज गरेर नेग्लेक्ट गरेर अगाडि बढेको अवस्था चाहिँ छैन। उहाँहरूको क्षमता अनुसारको विकासमा उहाँहरूले गरेका प्रतिबद्धताहरूमा जुन प्रयास गर्नुभयो त्यो सराहनीय छ, तर जनता अहिले चाहिँ कुनै पनि हालतमा कसले के छोएर भन्ने कुरा हेर्ने अवस्था छैन। निर्वाचनमा सुवेदी 13,944 मत ल्याएर विजय भएका थिए भने निकटतम प्रतिद्वन्दी एमालेका बालाराम शर्माले 13,435 मत प्राप्त गरेका थिए। त्यस्तै उपप्रमुखमा एमालेकी मोहनमाया ढकाल 15,593 मतसहित विजय भएकी थिइन् भने काङ्ग्रेसकी जानकी सिंहले 14,026 मत पाएकी थिइन्। राज्यले खेलमा गर्ने लगानीले पदकको बाटो तय गर्छ। नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा कमजोर प्रदर्शन गर्नुमा खेल र खेलाडीमा राज्यले गरेको कमजोर लगानी नै प्रमुख कारण हो। पदकको आशा गर्ने तर त्यसका लागि पूर्वाधारमा ध्यानै नदिने प्रवृत्तिले खेलाडीमा राम्रो प्रभाव पारेको छैन। यसको गतिलो उदाहरण पौडी पनि हो। राज्यको सानो लापरवाहीका कारण खेलाडीले कतिसम्म दुःख झेलिरहेका छन् भनेर हेर्न सातो बाटो पुगे हुन्छ। 12 महिना प्रशिक्षण र निरन्तर खेल्ने वातावरणले पदक जित्न सकिन्छ भन्ने उदाहरण हुन् गौरीका सिंह। उनी बेलायतमा बस्छिन्। उनको प्रशिक्षणमा गर्मी वा जाडोले असर गर्दैन। 12 महिनै निरन्तर प्रशिक्षणले 13औं सागमा उनले ऐतिहासिक 4 स्वर्ण राष्ट्रलाई दिलाइन्। पौडीमा रहेको पदकको खडेरी गौरीकाले तोडिन्। नेपाली खेलकुदसँग हिटेड पौडी पोखरी थिएन, जसका कारण खेलाडीले वर्षमा मुस्किलले 6 महिना मात्र प्रशिक्षण गर्न पाउँथे। 2076 मङ्सिरमा भएको 13औं सागका लागि सातो बाटोमा हिटेड पौडी पोखरी बन्यो। गौरीकाले ऐतिहासिक सफलता प्राप्त गरेको पोखरी पनि यही हो। सागपछि खेलाडीहरू 12 महिना प्रशिक्षण गर्न पाउनेमा आशावादी थिए, तर हिटेड पौडी पोखरी रहेकै अवस्थामा पनि खेलाडीले प्रशिक्षण गर्न पाएका छैनन्। राष्ट्रिय खेलकुद परिषदले ठेकेदारलाई केही लाख रुपैयाँ नतिरेको परिणाम पौडी पोखरी खेलाडीको लागि आकाशको फल आँखा तरी मर जस्तै भएको छ। अहिले आएर अब हिटेड पुललाई आवश्यक सम्पूर्ण कुराहरू अलमोस्ट 100% भइसकेको छ, तर अहिले खानुहरूको क्रममा आएर अलिकति मैले यहाँलाई भर्खर जानकारी गराएँ, त्यसले गर्दाखेरि मात्रै हो। सबैभन्दा दुःख लाग्दो कुरो यही नै हो, जुन कुराले गर्दा हामीले नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदलाई यो कुरा बारम्बार हामीले उहाँलाई जानकारी गऱ्यौँ, जसको प्रयासको लागि हामीले हरेक उपायहरू अपनायौँ, तर यति हरेक अपनाएर पनि गाह्रो कुरा पनि फाइनेन्सियल कुरा आयो। पौडीमा पदक जित्न सकिन्छ भन्ने नजिर 13औं सागले दिएको छ। गौरीका ड्वाना जस्ता खेलाडीले पदक जिते। सायद त्यसैले पनि नेपाली अन्य पौडी खेलाडीहरूले प्रशिक्षणको महत्त्व बुझे। सरकारी स्वामित्वको पौडी पोखरीमा प्रवेश नपाएका कारण यी खेलाडीहरू निजी हिटेड पोखरीमा मासिक 20 देखि 25,000 रुपैयाँसम्म तिरेर प्रशिक्षण गर्न बाध्य छन्। महँगो शुल्क तिरे पनि स्तरीय प्रशिक्षण भने पाएका छैनन्। पानीको वेभ डाइभिङ स्टार्टअप जस्ता सुविधा निजी पोखरीमा छैन। अर्को कुरा, मासिक 20,000 रुपैयाँ जोहो गर्न नसक्ने खेलाडी प्रशिक्षणबाटै वञ्चित छन्। उनीहरू घर बस्न बाध्य भएका छन्। अब प्यारेन्ट्सहरूले चाहिँ अब मासिक 20,000 तिरेर आफ्नो बच्चाहरूले चाहिँ ट्रेनिङ गराइरहेको छ। त्यहाँ चाहिँ हाम्रो खास अब स्ट्यान्डर्ड छ नि त, अनि ट्रेनिङ गर्दा पनि खासै वेभ आउँदैन, अनि अब लेनको पनि यता इस्यु हुँदैन, किनकि अब हामीले यहाँ खेल्दाखेरि एउटा लेनमा 2-3 जना कोची खेलिरहेको छ नि त। अब उता खेल्यो भने चाहिँ नर्मल्ली एउटा लेनमा 2 जना मात्रै राख्छ, अनि त्यो भयो भने अलिक सजिलो हुन्छ। लेन म्यानेजमेन्ट अलिक सजिलो हुन्थ्यो, डाइभिङको लागि राम्रो भयो, स्टार्ट टर्नहरू यहाँ राम्रो प्र्याक्टिस भइरहेको छैन, त्यही अनि उता अलि राम्रो हुन्थ्यो। सागपछि फिना वर्ल्ड च्याम्पियनसिपको तयारीका लागि पोखरी 1 महिना सञ्चालन गरिएको थियो। त्यतिखेर प्रशिक्षणको दौरान लाखभन्दा बढी विद्युतीय महसुल उठेको थियो। त्यो महसुल कसले तिर्ने भन्ने अर्को अन्यल छ। सरकारले 25 करोड 20 लाख रुपैयाँको लागतमा हिटेड पौडी पोखरी बनाएको हो।
ठेकेदारलाई मात्र 49 लाख रुपियाँ नतिरेकोले पोखरी सञ्चालनमा आउन नसकेको हो। यो वर्ष यो पोखरीका लागि 1 लाख रुपियाँ मात्र बजेट विनियोजन गरिएकोले खेलाडीले प्रशिक्षण गर्न पाउने आधार देखिँदैन। यही कारण खेलाडीहरू विभिन्न निजी हिटेड पोखरीमा धाइरहेका छन्। खेल पूर्वाधार खेलाडीले प्रयोग गर्न नपाउनु भन्दा लाजमर्दो अरू के हुन्छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। न्याय परिषदको निरीहताले भ्रष्टाचारमा मुछिएका न्यायाधीश माथिको कारबाही नगर्ने, प्रधान न्यायाधीशकै इमान र इच्छा शक्तिको अभाव मूल कारण। दुईवटा भ्रष्टाचार मुद्दा खेपिरहेका ठेकेदार रवि सिंह नै फेरि बने निर्माण व्यवसायी महासंघको अध्यक्ष। राजनैतिक दलका शीर्ष नेताले दिए बधाई। 1 महिनामै कुखुराको मासु 80% महँगियो। आपूर्तिमा ठूलो समस्या नभए पनि दाना र औषधिको मूल्य बढेको व्यवसायीको तर्क। चौथो चरणको वार्ताकै बीच रुसद्वारा युक्रेनमाथि हमला जारी। वार्ताको मुख्य विषय युद्ध विराम। 27 लाख युक्रेनीले देश छाडेको राष्ट्रसङ्घको तथ्याङ्क। र ठेकेदारलाई 49 लाख तिर्न नसक्दा 25 करोडमा बनेको हिटेड पौडी पोखरी प्रयोगमा आएन। खेलाडीहरू महँगो शुल्क तिरेर अन्यत्रै प्रशिक्षण गर्न बाध्य। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.